अब तपाईँ व्यवस्थापन परामर्शदाता उद्यमी र अभियन्ताको पृष्ठभूमि भएको व्यक्ति हुनुहुन्छ, तपाईँलाई राजनीतिमा आउन चाहिँ के कुराले प्रेरित गर्यो खासमा? एउटा त एकदम हाई लेभल अफ फ्रस्ट्रेसन, यो चुनाव बेला गठबन्धन गर्ने जस्तो त्यो कार्टेलिङ के प्राय हामी कम्पिटिसन होइन मार्केट कम्पिटेटिभ हुनुपर्छ भन्छौँ नि, किनभने चोइस हुन्छ कन्ज्युमरसँग अनि यहाँ मतदातासँग पनि विभिन्न धारणा भएको मान्छेहरू आउन अगाडि अनि छानी छानी यो मान्छे चित्त बुझ्यो यो मान्छे चित्त बुझेन भन्न पाइन्छ नि होइन, चोइसै नदिएपछि एउटा त एक्सट्रिम लेभल अफ फ्रस्ट्रेसन भयो। अनि दोस्रो चाहिँ नि मेरो पर्सनल एक्सपिरियन्समा इम्पोर्टर्सको लागि चाहिँ एकदम सबै कार्यविधि सबै छ, नेपालमै केही गर्छु भन्यो भने चाहिँ एकदम गाह्रो छ, लाइक गाह्रै छ क्या, एउटाबाट अर्को अर्कोबाट अर्को, अनि त्यसले गर्दा पनि हो यो होइन केही चाहिँ गर्नुपर्छ भनेर। अनि अभियान्त भएर काम गरिराख्दाखेरि एउटा सांसद आफूले गरेको कुरामा आइदियो भने कस्तो खुसी हुने, कस्तो दूरी रहेछ नि त होइन, एउटा सांसद जनप्रतिनिधि र जनताबीच यस्तो दूरी, त्यसले पनि फ्रस्ट्रेसन गरेको चाहिँ हो। अनि त्यसपछि मेरो साथी पनि उठ्दै हुनुहुन्थ्यो अर्निको पाण्डे, अनि उहाँसँग ल सपोर्ट गरौँ भनेर, अनि हाम्रो हर्क साम्पाङजीहरू त्यस्तो मान्छेहरू पनि जिते, लाइक ल अब गजबको अब सोसाइटी चाहिँ रेडी छ फर अ चेन्ज, मैले जे एक्सपिरियन्स गरिरहेको छु म मात्र एक्लै नरहेछु अरूले पनि एक्सपिरियन्स गरिरहेको रहेछ नि त, यो त अति भयो भनेर अनि त्यसले चाहिँ नि खास प्रोपेल गरेको। यो अति भयो अथवा जुन लेभलको फ्रस्ट्रेसन भनेर कुराकानी गर्नुभयो नि, त्यो चाहिँ मतदाता हुँदाखेरि बढी थियो कि अहिले सांसद भइसकेपछि बढी छ तपाईँको? क्वाइट अनेस्टली सेम लेभलको छ, त्यसैले हिजो म हाम्रो प्रोटेस्टहरूमा पनि दुइटा ठाउँमा प्रोटेस्ट थियो काठमाडौँमा होइन, त्यसमा नै गएँ, तर त्यहाँ जाँदाखेरि त्यही लेभल अफ फ्रस्ट्रेसन चाहिँ छ, यो त अति भयो के गरे गयो भनेर। जस्तो अब अमेरिकाको विश्वविद्यालयमा अध्ययन गरेर आउनुभयो होइन, राम्रो रोजगारको अवसर तपाईँलाई त्यतिखेर थिए थियो होला, तपाईँ आफ्नो चाहिँ हुन्छ नि लाइफस्टाइललाई चेन्ज गर्न सक्ने अथवा एकदम व्यवस्थित गर्न सक्ने अवसर तपाईँसँग हुँदाहुँदै पनि यो राजनीति गर्ने होटुटी चाहिँ कहाँनिर जाग्यो भन्नु खोजेको? होइन, राजनीति गर्ने बित्तिकै अव्यवस्थित हुने होइन होइन, अनि जुनसुकै काम पनि मैले मेरो मैले उतै काम गरेको भए पनि जे गरेको भए पनि एउटा लाइफ के को लागि जिइन्छ भन्दाखेरि एउटा इम्प्याक्ट के केही त गरिन्छ नि लाइफमा। मैले चाहिँ नि ओभरअल धेरैजना मान्छेलाई जुन वेमा इम्प्याक्ट गर्न सकिन्छ, रोजगार सृजना सकिन्छ, त्यसको लागि अप्टिमाइज गरेँ होइन, त्यो भन्दैमा मैले मेरो लाइफ कम्प्लिटली छोडेको पनि होइन, आइएम स्टिल इम्प्लोइड, मेरो काम त एमपी भएर काम पनि गरिरहेको छु। यो अब तपाईँले भने त्यति सहज क्षेत्र हो राजनीति, तपाईँले चाहिँ हुन्छ सबै काम गर्ने यता गर्ने ऊ गर्ने, यो हाम्रो जस्तो मुलुकमा अझ बढी चाहिँ महिला प्रतिनिधित्व नै अब कसरी प्रभावकारी होला भन्ने चाहिँ एउटा प्रश्न उठिरहेको बेलामा चाहिँ तपाईँले भने जस्तो त्यति सहज छ राजनीति? राजनीति मैले देखेको यो माइन्डफुलनेस मेडिटेसन जस्तै हो, कुनै कुरालाई एकदम प्रब्लमेटिक लिनुभयो त्यो त्यति नै ठुलो प्रब्लम देखा हुन्छ होइन, तपाईँले कुनै प्रब्लमलाई कम्पार्टमेन्टलाइज गर्नुहुन्छ ब्रडर पर्सपेक्टिभ हुनुहुन्छ त्यो सकिन्छ। मलाई अहिलेसम्म मैले बुझेको यो 5 महिनाकोमा चाहिँ नि जुन तरिकाले राजनीति भनेको डर्टी गेम हो यो त्यो के होइन, राजनीतिमा तपाईँको जुन स्किल सेट छ, तपाईँ टिचर भयो टिचर जुन स्किल सेट छ नि त्यो एकदम चाहिन्छ कि, प्रब्लम सल्भिङ स्किल सेट हो राजनीति भनेको। मैले देखेको कस्तो नीति बनायो भने मेरो देशको प्रब्लम चाहिँ म सल्भ गर्न सक्छु भन्ने, त्यसकारण मैले देखेको जति धेरै युवा स्पेसली युवा पुस्ता राजनीतिमा आकर्षण हुन्छन्, त्यो आकर्षण हुन नदिनको लागि चाहिँ नि राजनीति भनेको यस्तो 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 तथानाम गाली गर्ने हो होइन, त्योभन्दा पर बसेर अलिकति एनालाइज गर्ने हो भने त यो देश चलाउनको लागि सिस्टम क्रिएट गर्ने हो नि त। हामी कहाँ चाहिँ के युवाहरू राजनीतिप्रति आकर्षित भइरहेको पाउनु भएको छ यहाँ? ए त्यो त आजकल त गजब गजबको मेसेज आइरहेछ होइन, नम्बर एक उहाँहरूको भाषा त्यो एकदम क्लियर एकदम हाई लेभलको भाषा त म बोल्दिनँ नि होइन, मलाई आउँदा नै आउँदैन, मलाई फिडब्याक चाहिँ के आइरहेको छ भने बल्ल मेरो जस्तो जनप्रतिनिधि रिलेटेबल जनप्रतिनिधि चाहिँ पाएँ भनेर चाहिँ त्यो चाहिँ नि फिडब्याक आएको छ नम्बर एक। नम्बर दुई मैले चाहिँ नि कुनै प्रब्लमलाई ब्रेकडाउन गर्न खोज्छु होइन, यो चाहिँ नि यहाँबाट मैले बुझेको यस्तो हो यस्तो भनेर त्यो कुरा चाहिँ नि मान्छेहरूले अप्रिसिएट गरिरहेछन् स्पेसियली युवा पुस्ताले। अनि अहिले चाहिँ नि चिया खाँदाखेरि पनि सदनमा चाहिँ यो भएको थियो भनेर कुराकानी चाहिँ हुन थालेछ चा।